इमर्जेन्सी डिपार्टमेन्टलाई बधाई छ नयाँ आइसिजी आएकोमा। यसलाई हामीले अन गर्दाखेरि चाहिँ यो दाबी राख्ने, यो दाबी राख्यो भने चाहिँ अनि बल्ल अन हुन्छ है त। अन भइसकेपछि यो स्क्रिन आउँछ र स्क्रिन आउने बित्तिकै सबैभन्दा पहिले हामीले यहाँ हेर्नुपर्ने छ, यहाँ देख्नुभयो तपाईँको म्यानुअल मोड भन्ने छ, यो राम्रोसँग देख्यो नि म्यानुअल। यसलाई हामीले अटो 8 सेकेन्डमा राख्छौँ हामी। यो कहाँ राख्छौँ भने यहाँ देख्नुभएको छ, यसले यो दाब्यो भने उ त्यहाँ माथि चेन्ज हुन्छ। ऊ त्यहाँ देख्नुभयो वान च्यानल निकाल्ने भने यो छ, यो दाबेर है, यो वाला दाबेर। अनि त्यसै गरेर रिदम मोड भयो होइन। त्यसरी अटो 8 सेकेन्ड मोड युज गरे पनि हुन्छ। हो, यो अटो 8 सेकेन्ड मोड युज गऱ्यो भने 8 सेकेन्डसम्म रेकर्ड गर्छ। त्यसपछि आफ्नो रिपोर्ट पनि यसले दिन्छ। अनि यो गरिसकेपछि यदि तपाईँहरूलाई पेसेन्टको पुरै डिटेल लेख्ने मन छ भने यहाँ टच गर्ने माथि यसमा टच गऱ्यो भने सब चिज आउँछ। जस्तै अब तपाईँको देख्नु भएको छ यहाँनिर डक्टर नेम, पेसेन्ट नेम यो गर्छ होइन। अब इमर्जेन्सीमा डाइरेक्ट पेसेन्ट गर्ने छ भने यहाँ जानु परेन, सिधै यो गऱ्यो। अनि त्यसपछि यो सब चिज आउँछ। अनि यसको चाहिँ सेटिङ जुन छ, यो फिल्टरको सेटिङ चाहिँ उहाँहरू सरहरूसँग छ, राम्रोसँग हेर्नुभयो भने यो सेटिङ हुनुपर्छ है। 50 हर्ज एसीमा, EMGमा 45 हर्ज, DFT फिल्टरमा 0.05 हाम्रो हस्पिटलको लागि सेटिङ हो। यो गरिसकेपछि बल्ल त्यहाँ नोइजहरू अलिक कम हुन्छ। अनि यो सबै राम्रोसँग स्ट्याबल त्यहाँ कनेक्सन गरिसकेपछि, लिडहरू कनेक्सन गरिसकेपछि अनि लास्टमा प्रिन्ट गर्ने चाहिँ यो गरिराख्ने। उसले रोक्छ, आफ्नै प्रोसेस गर्छ। प्रिन्ट कब गर्ने? जब सबै स्ट्याबल भइसकेपछि त्यो तपाईँलाई भन्नै परेन। यो गरिसकेपछि दिस इज हाउ वी डु। अब सेटिङमा जानुको लागि त यहाँ फङ्सन सेटअपमा गएर अरू चिजहरू पनि चेन्ज गर्न मिल्छ, त्यो गर्न सकियो।